Hi guys, this is me Pooja and welcome back to के बोले 1 2 3 go. Hi guys, this is me Pooja Baske. Okay. This is me Pooja Baske and welcome back to my another vlog. अनि आज हामी कहाँ जानु लाग्यो बीच यस अनि हामी चाहिँ आज बीच जान लागेको हो सो कीप अन वाचिङ हम लोग कितने प्रिटी लग रहे हैं ना हामी चाहिँ जान लागेको एन्ड दिस गाई किप्स अनोइङ मी जाने बेला जहिले झगडा गरेर रोएर हिँड्छ सो अहिले एकछिनमै झगडा गर्दा गर्दै त रोइहाल्छ सनी होइन हराएको रहेछ अरे अनि हराएको पनि थालेन रहेछ अरे तर अलरेडी नेपाली नेपाल गएको दिदी बाई बाई हङकङ सियो नेपाल होइन त त्यस्तो देखेको तपाईँ त्यस्तो लागेको त्यस्तो छैन कस्तै पढाउँदो रहेछ हामी चाहिँ सालको स्विमिङ ड्रेस लिन छैन खै हेर्नु हेर्नु पो देखिँदो रहेछ हामी चाहिँ बसबाट निक्लिसक्यौँ अनि अहिले चाहिँ दुईवटा पूजा है हामी चाहिँ अनि अहिले चाहिँ हामी यहाँबाट म्याकडोनल्ड्स लियो अरे अनि भरे तर निकै टाढा छ कि अलिकति टाढा त्यही भएर भरे फेरि फर्किनु जा हुन्छ नि अहिले यहीँबाट लन्च खाने म्याकडोनल्ड्स लग्यो अरे कति राम्रो फुल फुलेको म्याकडोनल्ड्स त कस्तो खतरा देखेको यो त के अरे बटरफ्लाई बिच भन्दा त फार वे बेटर पो रहेछ त पहिल्यैदेखिको थियो यो विङ्स क्याप लाउने होटल हल्का रहेछ त है कस्तो दामी डिजाइन के त्यसको हुन्छ ल म गर्छु सबैजना बसौँ ल Say Sarah. What? Hello. Not sanitary. I like What? bananas. They're not sanitary. Something. Say something. Say something. What? I like smelling toes. You know, these kids were little weirdos in the back. Ew! I like licking toes. That's weird. In fact, I'm black. But that smelling toes is ew. In fact, I like. You can't do it. I can't. You are stressing me the hell. I stress you. I can't. Daddy, chill. I know. Okay, retake 1 2 3 la Nini. Retake. भइरहेछ खेतीपाती अनि ए काँक्रा हेर्नु न उता कति मजाले काँक्रा हेर्नु न उता बस्ने पनि ओ मकै आँप पनि रहेछ हेर्नु त पर आँप हामी अघिको होटल छेउमा आइपुगेछौँ गोल्ड कोस्ट भन्ने यस्तो गर्मी यो जिप लाइन पो रहेछ Oh my god. फिसिङ गर्ने बेला हुने
फाइनली हामी बिच आइपुग्यौँ। मान्छे त अनि बस्ने ठाउँ छैन जस्तो छ त। मान्छेहरू त कति छिटो आइपुगेको। बस्ने हङकङको तर जुनै बिच गए पनि यत्तिकै हो मान्छे त। एउटा मात्र बाँकी रहेछ, अरू चाहिँ टोकेको। फाइनली हामी खाजा खाएछ। यो चाहिँ किन साबिक स्विम गर। बल्ल निनीको पालो। अनि टोपी चाहिँ किन लगाएको नि? टोपी चाहिँ ल म गएछु चेन्ज गर्न। मैले चाहिँ लुगा चेन्ज गरिसकेँ एन्ड स्विमिङ गर्न जाने। कति राम्रो ठाउँ भएको तपाईँको पालो अब बस्ने। हामी चाहिँ आन्टीको वेट गरेको। आन्टी लुगा फेरि आउनुहुन्छ। आन्टी राम्रो देख्दो रहेछ यो फिल्टरबाट हो। आन्टी भन्दा ठुलो चल्छ हुन्छ मेरो त कस्तो उयो। छिर्नु न छिर्नु न। हामी चाहिँ बिच खेलिसकेर स्विमिङ गरिसकेर अब नुहाएर पनि लुगा फेरेर पनि हामी आइसक्यौँ। सो निनीहरू अनि आन्टीहरू चाहिँ आइसक्रिम किन्न जानुभएको छ अनि हामी आइसक्रिम खाएर घरतिर जाने। दिदीले भनेको हुन्छ र ए हो एमा त जे भयो नि हुन्छ भनेछ हैन। वाटरमेलन त मैले ल्याएको साथीले खोसेर खाएको पो त। नाउ वी आर लिभिङ। अनि आजको डे एकदम फन भयो। अझै पनि मान्छेहरू कति धेरै आउँदै जाँदै गर्दैछ तर हामी चाहिँ पानी पर्न लागेर हामी जान लागेको घर। आज कस्तो भयो भन्नु? सो एक्साइटेड भएको सो फन भयो एक्साइटेड भएर गएको। सो फन भयो। अब फेरि त हुँदैन बर्बाद छ। तपाईँको र हाम्रो टाइमै मिल्दैन। आज चाहिँ मन्डे छुट्टी भएर लक्की डे ल आज चाहिँ हाम्रोको दिन मजा भयो। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। ए यहाँ पनि के छ यो चाहिँ? भोलि पर्सि हामी यहाँ आउने फेरि प्लान छ। स्टे होम गर्ने गोल्ड कोस्ट होटलमा आएर गोल्ड कोस्ट कि कास्ट हो होटलमा आएर स्टे गर्ने प्लान छ अरे निनीको। अब अर्को ताल छुट्टी मिल्यो भने अब कहिले आउने हो अब पाजुसँग। सो आजको दिन चाहिँ फन भयो। हामी चाहिँ अब घर जाँदै हो। अनि आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। बाई टेक केयर स्टे सेफ। बाई गर्नु।